स्याङ्जा जिल्लाको प्रदेश नम्बर 5सँग सीमा जोडिएको छ। कल्याङ नगरपालिकाको रामदी गण्डकी प्रदेश र 5 नम्बर प्रदेशको सीमाना हो। भारतबाट गण्डकी प्रदेशमा आउने सबैभन्दा छोटो बाटो पनि यही हुँदै पास हुन्छ। जिल्लालाई कोरोना मुक्त बनाउने अभियान अनुसार जिल्ला विपद व्यवस्थापन समितिले स्याङ्जा प्रवेश गर्ने दुई नाका रामदी र कुभिण्डेका सुरक्षा निकायसँगै स्वास्थ्यकर्मीको टोली नै खटाएको छ। दुवै नाकाबाट जिल्ला प्रवेश गर्ने नागरिक होस् या यात्रुवाहक सवारी साधन, उनीहरूको स्वास्थ्य अवस्था बुझेर मात्रै जिल्ला प्रवेश गर्न पाइन्छ। तर दुवै नाकामा बसेका सुरक्षा निकाय स्वास्थ्यकर्मीले भने असुरक्षा महसुस गर्न थालेका छन्। सबैभन्दा जोखिममा रहेको रामदी नाकाबाट भित्रने नागरिक वा यात्रुवाहक सवारी साधनको चेकजाँचमा सुरक्षित स्वास्थ्य सामग्री नहुँदा कर्मचारी समेत जोखिम मोल्दै काम गरिरहेका छन्। ज्वरो नापेर मात्र यात्रुहरू कुन संक्रमित हुन् वा होइनन् भन्ने छुट्याउन अप्ठ्यारो हुँदा संक्रमण सर्ने जोखिम बढेको उनीहरूको भनाइ छ। सुरक्षित भन्न त सक्दैनौँ, किनभने अब स्वास्थ्य जस्तो कुरो हो हैन। अब भाइरस कसरी कहाँबाट छिर्छ भन्ने कुरा हामीलाई थाहा नभएको हुनाले को जोखिमपूर्ण छ को जोखिमपूर्ण छैन भन्ने कुरो हामीलाई थाहा छैन। एउटा यहाँ परीक्षण केन्द्र राखिदिएर उहाँहरूलाई यो हो होइन भनेर यकिन गरेर पठाउन पाएको भए हुन्थ्यो। एउटा तापक्रमको आधारले मात्रै पठाउँदाखेरि ऊ भाइरस मुक्त छैन भन्ने कुरो हामीलाई थाहा छैन। प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा संक्रमितको संख्या बढ्न थालेपछि प्रमुख नाका रामदीमा पनि कडाई गरिएको हो। प्रदेश नम्बर 5बाट खाद्यान्न लगायत निर्माण सामग्री आयात गर्ने हुँदा स्याङ्जामा कोरोना भाइरस भित्रन सक्ने जोखिम बढेको भन्दै कडाई सुरु भएको हो। रूपन्देहीबाट स्याङ्जा लगायत पोखरा भित्रने मालवाहक सवारी साधनलाई रामदीमा स्यानिटाइज गरेर पठाउने गरिएको छ। सवारी साधनलाई 3 सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले पालो स्यानिटाइज छर्कने गरेका छन्। स्यानिटाइजर पनि नजिक गएर छर्कँदा असुरक्षा बढेको सुरक्षा निकायका व्यक्तिहरूको गुनासो छ। पहिलेको भए चाहिँ राम्रो हुन्थ्यो, हामी पनि अलि टाढा बसेर यसरी हान्दिन पाए राम्रो हुन्थ्यो, हामीलाई अलि सुरक्षित महसुस हुन्थ्यो। यो अलि नजिक भएछ, नजिक माथि हान्दा पनि आफैसँग आफैतिर आउँछ। यो अलि चाहिँ यो पाइपै अलि लामो भइदिएको चाहिँ हामीलाई चाहिँ सुरक्षाको महसुस हुन्थ्यो। क्वारेन्टाइनमा बसेकाहरूको स्वाब र रगत टेस्ट गर्न नमुना लिनका लागि पनि व्यक्तिगत सुरक्षा उपकरण पीपी नहुँदा स्वास्थ्यकर्मीले समेत जोखिम बढेको महसुस गरेका छन्। पीपी नहुँदा प्लास्टिकको रेनकोट बनाएर उनीहरूले स्वाब र रगतको नमुना लिने गरेका छन्। यी सबै समस्याको गुनासो प्रहरीलाई नै आउने गरेको छ। तर जिल्ला प्रहरी कार्यालय स्याङ्जाले भने अभावमा पनि सुरक्षित हुन सुरक्षाकर्मीलाई सुझाउने गरेको छ। आफूले पनि व्यक्तिगत रूपमा अथवा जिल्ला प्रहरी कार्यालयको तर्फबाट सुरक्षा कवच जस्तै लगायत मास्क, सेनिटाइजर र ग्लोभ्स पर्सनल इस्यू नै गरिदिएका छौँ। उहाँहरूलाई त्यही अनुसार नै उहाँहरू ड्युटीमा बाहिर निस्किँदाखेरि सुरक्षित तरिकाले नै निस्किनुहुन्छ। साथै जिल्ला प्रशासन कार्यालय, रेड क्रस लगायतका सङ्घ संस्थाहरूबाट प्राप्त पिपिई पनि प्राप्त भएको छ केही सङ्ख्यामा। कोरोना संक्रमणका लागि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, प्रशासन, पत्रकार र जनप्रतिनिधि नै फ्रन्टलाइनमा बसेर काम गर्नुपर्ने अवस्था छ। सुरक्षा सामग्री अभाव भए उनीहरू मात्र कोरोनाको जोखिममा पर्ने छैनन्, समाज नै असुरक्षित बन्ने अवस्था आउन सक्छ। त्यसैले सम्बन्धित निकायले यसतर्फ ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।